हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले फेरि एसई मोडल क्वेसन सेट 2 गर्नेछौँ। एसई मोडल क्वेसन सेट 2 गर्नेछौँ सी म्याथ क्लास 10 को रिड मोर पब्लिकेसनको है। यो यो नयाँ मोडल क्वेसन सेट हो फर 2080। अब यो सी म्याथ को भिडियोमा यो बुकको हामीले पेज नम्बर 285 गर्छौँ र क्वेसन नम्बर 7 गर्छौँ, जुन एउटा क्वेसन मेन्सुरेसन रिलेटेड हो। यो टोटल क्वेसन 5 मार्क्स को हो, जसमा 3वटा क्वेसन हो ए बी सी। ए मा छ 1 मार्क्स को अन्डरस्ट्यान्डिङ क्वेसन, बी मा छ 3 मार्क्स को एप्लिकेसन को क्वेसन, सी मा छ 1 मार्क्स को हायर एबिलिटी को क्वेसन है। अब यो क्वेसन हामीले गर्छौँ है। यो क्वेसनमा के छ भने 85 people who came to wish Naveen on his birthday ate ice cream. This ice cream is placed on the top of the cone in the shape of a hemisphere. This ice cream is placed on the top of the cone in the shape of a hemisphere. यो हाम्रो कोन हो र यो कोनको टपमा आइसक्रिम राखिएको छ भनेर लेखिएको हो। तर अब यो भित्र आइसक्रिम छ कि छैन त्यो क्वेसनको त्यतिकै इन्फर्मेसनबाट थाहा छैन हामीलाई। यो हो कोनको भित्र आइसक्रिम छ कि छैन, त्यो टपको दुईवटा स्टेटमेन्टबाट अथवा दुईटा त्यो लाइनको सेन्टेन्सबाट थाहा छैन यो भित्र आइसक्रिम छ कि छैन। तर एक्चुअलमा अब भनिएको छैन भने अहिले एज्युम नगरौँ कि भित्र आइसक्रिम छ, तर टपमा छ भनेर लेखिएकै छ है। दिस आइसक्रिम इज प्लेस्ड अन द टप अफ द कोन है। र अर्को कुरो अब सिम्पल लजिक हामीले के लाउनु पर्यो भने माथिले मात्रै कसरी भर्नु, यो तल आइहाल्छ अनि तल पनि भर्ने होला भनेर लजिक लाउन सक्छौँ। तर त्यो लेखिएको छैन भने माथिको स्टेटमेन्टमा नजाऊ। सो के गरौँ, सबै क्वेसन पढौँ भित्र आइसक्रिम कतै छ कि लेखिएको हो। त यो क्वेसन नम्बर सी हामीले पढ्यौँ भने के लेखिएको छ भने एमङ द 2 sisters इन द पार्टी इफ द एल्डर सिस्टर एट द आइसक्रिम एट द टप अफ द कोन एन्ड द यङ्गर सिस्टर एट द आइसक्रिम इनसाइड द कोन। इट मिन्स भित्र पनि आइसक्रिम रहेछ, भित्र पनि आइसक्रिम रहेछ है। यहाँबाट थाहा भयो सी नम्बरबाट, माथिको ए र बीबाट थाहा थिएन हामीलाई होइन हो। अब अर्को कुरो के छ भने मानौ यो लाइन हुन्थेन भने के गर्थ्यौँ हामीले। मानौ यो सी नम्बरको लाइन सी नम्बरको क्वेसन नभइदिएको भए के कसरी हामी थाहा लगाउँथ्यौँ भित्र आइसक्रिम छ कि छैन हो। त नर्मली अब हामीले रियल लाइफमा जे भिजिबल हुन्छ नि, रियल लाइफमा हाम्रो जे एप्लिकेसन छ कि टपमा मात्रै राख्दैनौँ, भित्र पनि हामीले आइसक्रिम गरिरहन्छौँ, फिल गरिरहेको हुन्छौँ कोनमा। सो यो तलको स्टेटमेन्ट सी नभइदिएको हामीले मान्थ्यौँ कि आइसक्रिम भित्र पनि फिल गरेकै हो र टपमा पनि हो, टपमा हेमिस्फियरको फर्ममा हो र इनसाइडमा कोनमा चाहिँ कोनको सेपमा हो हाम्रो आइसक्रिम है। ल अब यो कोनको चाहिँ यो हाइट दिएको छ, भर्टिकल हाइट 12 सेन्टिमिटर र यो ल्याटरल हाइट दिएको छ 13 सेन्टिमिटर। ल्याटरल सर्फेसको हाइट छ 13 र यो भर्टिकल हाइट छ 12 सेन्टिमिटर। भने हामीले फर्स्टमा कोनको रेडियस निकाल्नु पर्ने हो। वाट इज द रेडियस अफ द कोन हैविङ आइसक्रिम। यो आइसक्रिम भएको कोनको रेडियस कति त फर्स्टमा ए मार्क्समा हाम्रो त्यो हो। त पहिला हामीले गिभन गरिहाल्छौँ भर्टिकल हाइट h = 12 र ल्याटरल हाइट l = 13 अनि त्यहाँबाट r निकाल्छौँ हामीले, विच इज l = l² = h² + r² है इन द कोन होइन। सो हामीले ए नम्बरको सोल्युसन गर्छौँ। फर्स्टमा ए नम्बरको सोल्युसन है। ए नम्बरको सोल्युसनमा हामीले के गरिहाल्छौँ, वी हेभ given vertical height h, vertical height of cone h = कति 12 सेन्टिमिटर र lateral height of the cone, lateral height of lateral surface of cone, height of lateral surface of cone, height of lateral surface of cone अथवा lateral height लेखे पनि हुन्छ, केही फरक पर्दैन है। यलले हामीले डिनोट गर्छौँ ल्याटरल सर्फेसको हाइटलाई, अथवा ल्याटरल हाइट लेखे पनि हुन्छ, केही फरक पर्दैन। अथवा यसलाई हामीले स्ल्यान्ट हाइट पनि भन्छौँ होइन। हाइट अफ ल्याटरल सर्फेस अफ कोन और स्ल्यान्ट हाइट अफ कोन और स्ल्यान्ट हाइट अफ कोन और स्ल्यान्ट हाइट अफ कोन यल = कति हो। नभए स्ल्यान्ट हाइट अफ द कोन मात्रै लेखौँ एकैछिन है। ल त्यो झुकिनुभन्दा सिधै स्ल्यान्ट हाइट अफ कोन मात्रै लेखौँ है, सिधै स्ल्यान्ट हाइट अफ कोन मात्रै लेखौँ। स्ल्यान्ट हाइट अफ कोन अथवा हाइट अफ ल्याटरल सर्फेस अफ कोन अथवा ल्याटरल हाइट पनि भन्छौँ।
यो स्ल्यान्ट हाइट अथवा एलको भ्यालु कति हो 13 सेन्टिमिटर 13 सेन्टिमिटर। अब रेडियस निकाल्नु पर्ने छ। रेडियस अफ कोन इक्वल्स टु वाट? रेडियस अफ कोन आर इक्वल्स टु वाट हैन। हो त अब यसमा हामीले के गर्छौँ भने वी नो दैट यो भर्टिकल हाइट एच हो, यो परपेंडिकुलर, यो यहाँदेखि यहाँसम्मको भर्टिकल हाइट एच हो र यो एल हो र यहाँदेखि यहाँसम्म रेडियस हो, यहाँदेखि यहाँसम्म रेडियस हो। सो यो अब यो त ट्रायंगल हो, राइट एंगल ट्रायंगल। सो यो एच को यो एल को स्क्वायर लेटरल सर्फेस एल को स्क्वायर लेटरल सर्फेस को हाइट को जुन यो एल हो स्ल्यान्ट हाइट, यो एल को स्क्वायर इक्वल टू रूट ओभर एल इक्वल्स टू लेख्यो भने रूट ओभर आर स्क्वायर प्लस एच स्क्वायर लेख्नु पर्यो, रूट ओभर आर स्क्वायर प्लस एच स्क्वायर लेख्नु पर्यो र एल स्क्वायर लेख्यो भने आर स्क्वायर प्लस एच स्क्वायर लेख्नु पर्यो है। हो त वी नो दैट एल स्क्वायर इक्वल्स टू आर स्क्वायर प्लस एच स्क्वायर और आर इक्वल्स टू यहाँबाट अब हामीले के गर्न सक्छौँ यो एल स्क्वायर माइनस एच स्क्वायर इक्वल्स टू आर स्क्वायर गर्न सक्छौँ र अब यहाँबाट के गर्न सक्छौँ भने और आर स्क्वायर उता शिफ्ट गरिदिन्छौँ, एल स्क्वायर माइनस एच स्क्वायर उता शिफ्ट गर्छौँ, आर स्क्वायर इक्वल्स टू एल स्क्वायर माइनस एच स्क्वायर र अब हामीलाई आर चाहिएको छ भने टेकिङ स्क्वायर रुट अन बोथ साइड गरेर एल स्क्वायर माइनस एच स्क्वायर गर्छौँ र भ्यालु राखिदिन्छौँ एलको र एचको है। एलको भ्यालु हाम्रो स्ल्यान्ट हाइटको भ्यालु कति हो 13 र भर्टिकल हाइट एचको भ्यालु कति हो 12। सो 13 स्क्वायर माइनस 12 स्क्वायर। अब यो 13 स्क्वायर 169, 12 स्क्वायर 144 है। हो त यो 169 माइनस 144 मिलाएर 25 हुन जान्छ र 25 को बाहिर हामीले 5 निकाल्छौँ है। अब यो सबै क्याल्कुलेसन पुरै देखाउनु पर्दैन है, यो मैले सुरुदेखि त्यो गरेर बुझाइदिएको मात्रै हो। अब 25 हो, अब यो भ्यालु हामीले 5 अनि यो एल र एच को युनिट के हो, एल र एच को युनिट के हो सेन्टिमिटर। सो आर को युनिट पनि सेन्टिमिटर हुने भयो है। ल अब यो पुरै क्याल्कुलेसन देखाउनु पर्दैन, हामीले डाइरेक्ट वी नो दैट आर इक्वल टू रूट ओभर एल स्क्वायर माइनस एच स्क्वायर लेखेर 13 स्क्वायर माइनस 12 स्क्वायर र इक्वल टू यहीँबाट इक्वल टू 5 लेखे पनि हुन्छ, यहीँबाट इक्वल टू 5 लेखे पनि हुन्छ र यो लाइन सिधै लेखे पनि हुन्छ। यो लाइन मैले बुझाउनको लागि गराएको हो, नगराए पनि हुन्थ्यो मैले है। सिधै वी नो दैट आर इक्वल टू यो लेखेर अनि यो भ्यालु राखेर एल र एच को सिधै यो स्टेप लेखे हुन्छ हामीले है। यो सबै मैले बुझाउनको लागि गरेको हो है। ल हामीले यति बुझ्यौँ, यो पार्ट क्वेसन 7 क्वेसन नम्बर 7 को ए नम्बर को सोलुसन हामीले सक्यौँ। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो, इभन यो क्वेसन को पनि स्क्रिनशट लिनु पर्यो अथवा क्वेसन नोट डाउन गर्नु पर्यो भिडियो पज गरेर। म माथि मेटेर यो बी नम्बर र सी नम्बर गर्नुपर्छ है। सो मसँग क्वेसन अलरेडी बुकमा छँदैछ, यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट लिनु पर्यो। म यो ए नम्बरको पनि मेटेँ र इभन आवश्यक पर्यो भने म माथिको पनि मेट्नु पर्ने होला है। सो म यो मेटेर पहिला यो ए नम्बरको सोलुसन मेटिहालौँ है। ल यो नोट गर्नु पर्यो भिडियो पज गरेर अथवा स्क्रिनशट लिनु पर्यो है। अब चाहिँ पार्ट नम्बर बी गर्छौँ, क्वेसन नम्बर बी गर्छौँ हामीले। बीमा के छ भने व्हाट इज द कस्ट अफ द आइसक्रिम इटेन बाई अल पिपुल, व्हाट इज द कस्ट अफ आइसक्रिम इटेन बाई अल पिपुल इफ द रेट अफ 10 सेन्टिमिटर क्यूब आइसक्रिम इज RE1। RE1 भनेको बेसिकली इन्डियन रुपीमा, इन्डियन रुपी भयो भने त्यसलाई रुपीलाई RE लेख्छ, हाम्रो यहाँ रुपिजलाई RS लेख्छ है। हो त सो यो इन्डियन रुपिज हो, इन्डियन रुपिज त भन्दैन, इन्डियन रुपी भन्छ अनि त्यो चाहिँ RE हो यो है। ल सो इन्डियन रुपी बेसिकली 1 कस्ट हो, रुपी 1 हो इफ 10 सेन्टिमिटर क्यूब आइसक्रिमको 10 सेन्टिमिटर क्यूब आइसक्रिम 10 सेन्टिमिटर क्यूब भनेको भोल्युम अफ द कोनको हो, भोल्युम अफ द आइसक्रिम हो। 10 सेन्टिमिटर क्यूब आइसक्रिम भनेको भोल्युम अफ 10 सेन्टिमिटर क्यूब आइसक्रिमको कस्ट रुपी 1 हो भने टोटल आइसक्रिमको कस्ट कति होला इफ 85 जनाले आइसक्रिम खायो भने एउटा आइसक्रिम है, हरेक पिपलले एउटा आइसक्रिम खायो भने टोटल आइसक्रिमको कस्ट कति हुन जाला इफ 1 आइसक्रिम कस्ट रुपी 1 RE1 है। ल यति हामी बुझ्यौँ। मैले के कन्डिसन भनेको 85 पिपुलमा हरेक पिपुलले एउटा आइसक्रिम खाने हो है, 2टा 3टा 4वटा 10वटा कुरो छैन। अब यहाँ लेखिएको छैन कि एभ्री पिपुल इट ओन्ली 1
आइसक्रिम त्यो लेखिएको छैन इनकेस त्यहाँ के अरे नोट गरिदिनु पर्ने थियो लेखिदिनु पर्ने थियो पहिल्यै मेन्सन गरिदिनु पर्ने थियो यो क्वेसनमा कि एभ्री पिपल इट ओन्ली वन आइसक्रिम लेखिदिनु पर्ने थियो तर लेखिएको छैन भने हामीले त्यो एज्युम गर्ने हो कि एउटा पिपलले एउटा आइसक्रिम मात्रै खाने हो भनेर है। अब एउटा पिपलले एउटा मात्रै आइसक्रिम खाने हो भन्ने र 85 जनाले नै त्यो बर्थडेमा आइसक्रिम खाने हो भन्ने टोटल आइसक्रिमको कस्ट कति होला इफ 10 सेन्टिमिटर क्युब अफ आइसक्रिम कस्ट ₹1 है। सो हामीले के गर्छौँ भने त्यस्तोमा बेसिकली टोटल भोल्युम अफ आइसक्रिम निकाल्छौँ हो प्लेस्ड इन द कोन एन्ड इभन इन द फर्म अफ हेमिस्फियर अन द टप अफ द कोन है। हामीले भोल्युम अफ टोटल आइसक्रिम निकाल्छौँ इनसाइड द कोन एन्ड द टप एन्ड प्लेस्ड अन द टप अफ द कोन इन द फर्म अफ हेमिस्फियर र टोटल भोल्युम निकालेर टोटल कस्ट निकाल्छौँ हामीले त्यो पुरै भोल्युमको जबकि इन्फर्मेसन छ 10 सेन्टिमिटर क्युब आइसक्रिमको कस्ट ₹1 हो त्यो इन्फर्मेसनबाट हामीले युनिटरी मेथड अप्लाई गरेर निकालिदिन्छौँ है। सो बी नम्बरको सोल्युसनको लागि मैले के बताएँ भने बी नम्बरको सोल्युसनको लागि मैले के बताएँ भने हामीले पहिला के गर्छौँ भोल्युम अफ टोटल आइसक्रिम निकाल्छौँ भोल्युम अफ सोल्युसनमा हामीले के गर्छौँ भोल्युम अफ टोटल आइसक्रिम भोल्युम अफ टोटल आइसक्रिम भोल्युम अफ टोटल आइसक्रिम इक्वल्स टू भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ कोन है भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ कोन भोल्युम अफ हेमिस्फियर यो अब मेटिहालौँ है यो भिडियो पछेर अघि नै मैले भनेको थिएँ नोट गर्नलाई अथवा स्क्रिनसट लिनलाई भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ कोन प्लस भोल्युम अफ कोन है। यो यहाँसम्मको पार्ट आएको छ छैन क्लियर क्यामेरामा एकचोटि हेरिहालौँ है ल ठिक छ सबै ठिक छ क्लियर छ। अब भोल्युम अफ टोटल आइसक्रिम इक्वल्स टू कति हुने भयो भोल्युम अफ हेमिस्फियर त्यो हेमिस्फियरको टर्ममा नि आइसक्रिम हेमिस्फियरकै टर्ममा हो हेमिस्फियरकै सेपमा हो त्यो भोल्युम आइसक्रिमको र यो इनसाइडमा पनि आइसक्रिम छ। सो हामीले त्यो भोल्युम अफ हेमिस्फियर निकालेर र भोल्युम अफ कोन निकालेर जोड दियो भने त्यही हुन जान्छ टोटल भोल्युम अफ आइसक्रिम। सो मैले यहाँ के लेखेको हो भोल्युम अफ टोटल आइसक्रिम इज इक्वल्स टू भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ कोन है। अब भोल्युम अफ हेमिस्फियरको लागि हामीले के गर्छौँ भने 2/3 पाई आर क्युब भोल्युम अफ हेमिस्फियरको फर्मुला हाम्रो 2/3 पाई आर क्युब अनि त्यो युज गरिदिन्छौँ। अब यहाँ कोनको रेडियस हामीले अघि निकाल्यौँ 5 सेन्टिमिटर अब त्यही रेडियस यो कोनकै रेडियस हाम्रो हेमिस्फियरको रेडियस हुने हो किनभने यो ठ्याक्कै हेमिस्फियर र यो कोन के हो सिमेट्रिकली प्लेस हो। सिमेट्रिकली प्लेस भनेको कस्तो हुन्छ भने कोनको जति रेडियस छ त्यही रेडियसमा एक्ज्याक्टली फिट हुने गरी हेमिस्फियर राखिएको छ। सो कोनको रेडियस इज इक्वल्स टू हेमिस्फियरको रेडियस हुने हो यति बेला है। अब हामीले अघि कोनको रेडियस निकाल्यौँ 5 सेन्टिमिटर सो हेमिस्फियरको नि रेडियस कति हुने हो 5 सेन्टिमिटर नै हुने हो। सो अब भोल्युम अफ हेमिस्फियर हामीले युज गरिहाल्छौँ 2/3 पाई आर क्युब र प्लस भोल्युम अफ कोन हामीले युज गर्ने हो 1/3 पाई आर स्क्वायर एच भनेको भर्टिकल हाइट अफ द कोन है 1/3 पाई आर स्क्वायर एच है। अब यो भोल्युम हामीले यहाँबाट 2/3 पाई आर क्युब 1/3 पाई स्क्वायरमा 1/3 पाई स्क्वायर कमन गरेर गर्दा पनि हुन्छ केही फरक पर्दैन र छुट्टा छुट्टै भोल्युम निकाले पनि हुन्छ केही फरक पर्दैन। अहिलेलाई तत्काल म चाहिँ के गरिदिन्छु भने म कसरी क्याल्कुलेट गरेर राखेको हो कपीमा त्यसरी चाहिँ क्याल्कुलेट गरिदिन्छु हैन सो सजिलो हुन्छ हामीलाई। यसमा अहिले छुट्टा छुट्टै हामीले क्याल्कुलेट गरौँ ताकि यो सी नम्बरको क्वेसन सल्भ गर्नलाई सजिलो होस् न हामीलाई है ल। सो यो अब 2/3 पाईको भ्यालु 22/7 आर को भ्यालु 5 सेन्टिमिटर अघि हामीले निकाल्यौँ सो 555 प्लस 1/3 पाईको भ्यालु 22/7 आर स्क्वायर मिन्स 5 को स्क्वायर मिन्स 5 × 5 एच को भ्यालु 12 सेन्टिमिटर है। अब यहाँ यो पूरी भोल्युम हुन जान्छ यो भोल्युम अफ हेमिस्फेरिकल पार्ट अफ आइसक्रिम हो यो भोल्युम अफ कोनिकल पार्ट अफ आइसक्रिम हो है।
भल्युम अफ हेमिस्फेरिकल पार्ट यहाँ हामीले भल्युम अफ टोटल आइसक्रिम इक्वल्स टू लेखे हुन्थ्यो खासमा भल्युम अफ हेमिस्फेरिकल पार्ट अफ आइसक्रिम र प्लस भल्युम अफ कोनिकल पार्ट अफ आइसक्रिम लेखे पनि हुन्थ्यो। भल्युम अफ हेमिस्फेयर नलेखेर भल्युम अफ कोन नलेखेर हामीले भल्युम अफ हेमिस्फेरिकल पार्ट अफ कोन प्लस भल्युम अफ कोनिकल पार्ट अफ आइसक्रिम लेखे पनि हुन्थ्यो है। ल अब यो भ्यालु निकालिदिन्छौँ र सिम्पल मल्टिप्लाई गरिदिन्छौँ यो क्याल्कुलेटर प्रेस गरेर यो सबै। अब यो मल्टिप्लाई गरेर क्याल्कुलेटर प्रेस गरेर सबै हामीले गर्यो भने यो भ्यालु इनफ्याक्ट 261 पोइन्ट म पहिल्यै क्याल्कुलेट गरेर राखेको हो 261.90476 अब यो पुरै 5 वटा डिजिट लेख्नु पर्दैन, मिनिमम हामीले 3 वटा डिजिट लेखौँ नभए 3 वटा भन्दा बढी लेख्यौँ भने धेरै राम्रो। प्लस 314 पोइन्ट यो भ्यालु हाम्रो हो 314.28567 हो। आई थिंक 285714 हो जस्तो छ 285714 ए मैले कहाँसम्म गरेको लेखेको हो यो। ल ठिक छ। अब यो दुईटै हामीले जोड्यौँ भने यो भ्यालु पुरै चाहिँ हाम्रो कति हो भने 576.576.19047 यति पर्दैन यो है, यति यो पर्दैन। अब यो चाहिँ भल्युम हो भने सो सेन्टिमिटर क्युब यसको युनिट हुने हो। यसको युनिट कति हुने भयो सेन्टिमिटर क्युब। यो आइसक्रिमको टोटल भल्युम फाइनलमा सेन्टिमिटर क्युब हुने हो युनिट, किनभने यो रेडियस र यो एच सबै केमा छ सेन्टिमिटरमा छ है। सो हामीले भल्युम अफ टोटल आइसक्रिम निकाल्यौँ हैन। अब यो भल्युम अफ टोटल आइसक्रिम हामीले निकाल्यौँ भने अब बल्ल हामीले के गर्ने हो त्यो कस्ट निकाल्ने हो है। 10 सेन्टिमिटर क्युबको हामीले कस्ट यति सेन्टिमिटर क्युब यो पुरै डेसिमल लेख्नु पर्दैन हामीले है। यो 2वटा 4 बढीमा 3 वटा डिजिटसम्म हामीले लेखौँ है डेसिमलमा आयो भने। ल अब चाहिँ म चाहिँ माथिको पार्ट मेटेर अनि गराएँ है। हामीले के याद गर्नु पर्यो भने 261.90476 हेमिस्फेरिकल पार्ट अफ आइसक्रिमको भल्युम हो र 314.28571428 चाहिँ भल्युम अफ हेमिस्फेरिकल के अरे कोनिकल पार्ट अफ कोन हो र यो 261.90476 भल्युम अफ हेमिस्फेरिकल पार्ट अफ कोन हो। यो चाहिँ सम्झिनु पर्यो। यो ठ्याक्कै हामीलाई क्वेसन नम्बर 7 को सी मा काम लाग्छ त्यो है। हुन त फेरि निकालौँला तर सम्झिराख्यो भने सजिलो है। ल अब हामीले के निकाल्छौँ कस्ट निकाल्छौँ। अब यो एउटा आइसक्रिमको है भल्युम अफ टोटल आइसक्रिम भल्युम अफ टोटल 1 आइसक्रिमको है भल्युम अफ टोटल भल्युम अफ 1 आइसक्रिम भनौँ न यसलाई है। एकचोटि म यसलाई थोरै सच्याएँ है। टोटल भल्युम अफ 1 आइसक्रिम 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 टोटल भल्युम अफ 1 आइसक्रिमको यति हुने भयो है। अब 85 जना पिपुलले आइसक्रिम खाएको हो र 1 जनाले एउटा खाएको हो। सो टोटल भल्युम अफ आइसक्रिम इटेन बाई अल पिपुल हामीले निकाल्छौँ इन्टु यसमा 85 गरेर है। अब म चाहिँ यो पार्ट इभन माथिको मेट्नुभन्दा म यसैलाई मेटिहाल्छु है। यो म पहिले गरेर राखेको कपीमा। सो यो पार्ट भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यो मैले मेटेर फेरि यही गराएँ। मैले त्यो टोटल कस्ट निकाल्नलाई म यही गरेँ है। ल यो पार्टलाई म मेटिहाल्छु है। अब हामीले यो त एउटा आइसक्रिमको भल्युम निकाल्यौँ। नाउ त्यसपछिको कन्टिन्यू हो है। नाउ टोटल भल्युम अफ आइसक्रिम अथवा देयरफोर यो पछिको लाइन लेखौँ है। पहिला यो पछिको लाइन लेखौँ। देयरफोर one people ate 576.19047 सेन्टिमिटर क्यूब अफ आइसक्रिम एकजनाले यति भल्युम अफ आइसक्रिम खाएको हो।
सो 85 जनाले कति खाएको होला अब इन्टु 85 गरिदिन्छौँ हामीले। एकजनाले यति भोल्युम अफ आइसक्रिम खाएको हो, सो 85 जनाले कति खाएको हो त्यो निकालिदिन्छौँ। एन्ड 85 पिपुल, देयरफोर 85 पिपुल एट 85 मल्टिप्लाई 576.19047 सेन्टिमिटर क्युब अफ आइसक्रिम, यति सेन्टिमिटर क्युब अफ आइसक्रिम खाएको हो टोटल। यदि क्वेसनमा हुन्थ्यो सपोज वाट इज द टोटल भोल्युम अफ आइसक्रिम इटेन बाई अल द पिपुल भन्ने यो क्यालकुलेसन गरिदिन्थ्यौँ हामीले, यो मल्टिप्लाई गरेर लेखिदिन्थ्यौँ हामीले। वाट इज द क्वेसनमा मानव हुन्थ्यो भने वाट इज द टोटल भोल्युम अफ आइसक्रिम इटेन बाई अल द पिपुल यो मल्टिप्लाई गरेर एन्सर लेखिदिन्थ्यौँ। तर अब हामीले कस्ट निकाल्नु पर्ने हो त यो 85 पिपुलले इट गरेको टोटल भोल्युम अफ आइसक्रिम यति हो। अब यो टोटल भोल्युम अफ आइसक्रिमको कस्ट निकाल्छौँ हामीले। इफ 10 सेन्टिमिटर क्युब अफ आइसक्रिम कस्ट ₹1 है, यो पार्ट म मेटिहालौँ है। अगेन 10 सेन्टिमिटर क्युब अफ आइसक्रिम, 10 सेन्टिमिटर क्युब अफ आइसक्रिम कस्ट ₹1, 1 सेन्टिमिटर क्युब अफ आइसक्रिम, 1 सेन्टिमिटर क्युब अफ आइसक्रिम कस्ट ₹1 अपन ₹10 हैन, ₹1 अपन 10। 1 सेन्टिमिटर क्युब अफ आइसक्रिमको कस्ट कति हुने भयो ₹1 अपन 10। अब यति सेन्टिमिटर क्युब अफ आइसक्रिमको कस्ट निकाल्छौँ र त्यही हुन जान्छ हाम्रो टोटल अथवा टोटल एमाउन्ट अफ रुपीज अफ आइसक्रिम इटेन बाई अल द पिपुल है, अथवा टोटल कस्ट अफ द आइसक्रिम इटेन बाई अल द पिपुल। अब 85 मल्टिप्लाई 576.19047 सेन्टिमिटर क्युब अफ आइसक्रिम, सेन्टिमिटर क्युब अफ आइसक्रिम कस्ट ₹1 अपन 10 मल्टिप्लाई 85 मल्टिप्लाई 576.1904 अब यो भ्यालु हामीले मल्टिप्लाई गरेर लेखिदिन्छौँ र यो टोटल कस्ट हुन जान्छ हाम्रो अफ आइसक्रिमको इटेन बाई अल द पिपुल। यो भ्यालु कति हो भने यो भ्यालु ठ्याक्कै मैले एन्सरबाट कपी गरेँ मल्टिप्लाई गरेर, यो हामीले मल्टिप्लाई गर्यो भने आउँछ 4897.62, 4897.62। यो भ्यालु कति आउँछ हाम्रो 4897.62, यो भ्यालु हाम्रो कति आउँछ 4897.62। अझै पनि आउँछ तर म यो क्याल्कुलेट गरेर राखेको छैन, यो मैले क्याल्कुलेट गरेर राखेको छैन कपीमा, सो मैले त्यो बुककै एन्सरबाट कपी गरिदिएँ, यति नै आउँछ है। यो चाहिँ हाम्रो रुपीज यति हुने हो। अब लास्टमा हामीले के गरिदिन्छौँ, देयरफोर टोटल कस्ट अफ द आइसक्रिम इटेन बाई अल द पिपुल इक्वल्स टु रुपीज यति लेख्छौँ है, त्यो पार्ट लेख्नु पर्यो हामीले है। अब यहाँबाट के लेखिदिन्छु भने म चाहिँ माथि मेटेर गरौँ न है, यो पार्ट अब यहाँबाट म यताबाट यो तलको पार्टमा माथि मेटेर गरौँ है। यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यो तलको पार्टबाट मैले माथि मेटेर गरेँ है। ल यो स्क्रिनसट लिनु पर्यो भिडियो पज गरेर है। यो पिपुल हो खासमा। ल त्यो पछि हामीले है, यो पछि हामीले के लेख्छौँ भने देयरफोर टोटल कस्ट अफ द आइसक्रिम इटेन बाई अल पिपुल, देयरफोर टोटल कस्ट अफ आइसक्रिम, total cost of ice cream eaten by 85 people, eaten by 85 people is equals to rupees 4897.62 है। ल यति रुपीजको टोटल, यति रुपीजको हो टोटल, 80 रुपीजको आइसक्रिम त्यो 85 जनाले खाएको हो। टोटल 80 रुपीजको आइसक्रिम त्यो टोटल 85 जनाले खाएको हो है। सो यति हामीले निकाल्यौँ है। अघि नै मैले भने यो मैले मल्टिप्लाई गरेर राखेको छैन, सो मैले बुककै एन्सर कपी गरेको हो। सो मैले डेसिमल पछि 2वटा डिजिट मात्रै लेखेको हो, नभए मैले क्याल्कुलेट गरेर राखेको भए 4-5वटा डिजिट लेख्थेँ मैले। सो मैले बुककै एन्सर यसपालि कपी गरेको हो है। ल लगभग मल्टिप्लाई गर्यो भने यो यति नै आउँछ है। ल
सो अब हामीले पार्ट क्वेसन नम्बर सी गर्छौँ है। क्वेसन नम्बर सी गर्छौँ। म यो अब माथिको क्वेसन 7 मेटिहालेँ, बरु यो नै मेटिहालौँ म है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। यो मैले मेटेर यहीँ क्वेसन नम्बर 7 सी गराएँ। क्वेसन नम्बर 7 को सी गराएँ है। यो मैले यो लेख्नु पर्यो लास्टमा है। देयरफोर टोटल कस्ट अफ आइसक्रिम इटेन बाई 85 पिपुल इज इक्वल्स टु रुपीज 4897.62। यो लेख्नु पर्यो लास्टमा। जे क्वेसनमा जे सोधेको हो नै, वाट इज द कस्ट अफ आइसक्रिम इटेन बाई अल पिपुल हो, त त्यो लेख्नु पर्यो क्या। टोटल कस्ट अफ आइसक्रिम सिधै निकालेर यहीँ छोडिदियो भने यो त अब यो यहीँ छोडिदियो भने त यो त 80 सेन्टिमिटर क्युब आइसक्रिमको कस्ट हो नि। यहीँ छोडिदियो भने यो 80 सेन्टिमिटर क्युब आइसक्रिमको कस्ट हो कि हो। क्वेसनमा जे सोधेको हो वाट इज द कस्ट अफ आइसक्रिम इटेन बाई अल पिपुल हो, त लास्टमा त्यो देयरफोर टोटल कस्ट अफ आइसक्रिम इटेन बाई 85 पिपुल लेख्नु पर्यो के। यो लेखेन भने इक्जामिनरले मार्क्स काट्ने ठाउँ हुन्छ है। ल अब हामीले पार्ट नम्बर सी गर्छौँ। क्वेसन नम्बर 7 को पार्ट सी गर्छौँ है। यो मैले मेटिहालेँ। यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो है। ल म 2 मिनट पब्लिसिटी गरिहालौँ है। म 2 मिनट च्यानलको पब्लिसिटी गरिहालौँ है। म के भन्छु भने पर डे हो कम्पलसरी म्याथ, अप्सनल म्याथ, साइन्सको भिडियो आइरहेको छ। अब कम्प्युटरको भिडियो नेक्स्ट विकबाट आउँछ अथवा यही शुक्रबार शनिबारबाट आउँछ हैन। सो यति धेरै कन्टेन्ट मैले दिइरहेको हुन्छु भने च्यानललाई चाहिँ सब्सक्राइब गरौँ आफू र अरूलाई पनि सब्सक्राइब गर्न लगाऊ र भिडियोलाई टन्नै सेयर गरौँ के। म्याक्सिमम सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ। म्याक्सिमम लाइक कमेन्ट गरौँ के। नाइस भिडियो अथवा भेरी ब्याड भिडियो हो, भेरी ब्याड कन्टेन्ट अथवा भेरी गुड कन्टेन्ट हो, केही न केही कमेन्ट गरौँ के। अनि लाइक गरौँ के, अनि सेयर पनि गरौँ, सब्सक्राइब पनि गरौँ। अरूलाई पनि सेयर गर्न लगाऊँ, सब्सक्राइब गर्न लगाऊँ, लाइक गर्न लगाऊँ, कमेन्ट गर्न लगाऊँ है। ल यति पब्लिसिटी मैले टाइम लिएँ है। ल अब चाहिँ पार्ट सी नम्बर गर्छौँ हामीले क्वेसनको 7 है। ल अब सी नम्बरको सोल्युसनको लागि हामीले इनफ्याक्ट यो सी नम्बरको सोल्युसन हामीले पार्ट बीमै सक्यौँ। अघि क्वेसन नम्बर 7 बीमै सक्यौँ, तर पनि फेरि गर्दैछौँ हामीले है। क्वेसन के हो भने एमङ द 2 सिस्टर्स इन द पार्टी इफ द एल्डर सिस्टर एट द आइसक्रिम एट द टप अफ द कोन एन्ड द यङ्गर सिस्टर एट द आइसक्रिम इनसाइड द कोन। त्यो पार्टीमा भएको दुईजना दिदीबहिनी मध्ये इल्डर सिस्टर एट द आइसक्रिम एट द टप अफ द कोन। इल्डर सिस्टर मिन्स जेठी बहिनी, जेठी दिदी भनौँ न हो, जेठी बहिनी अथवा जेठी दिदी भनौँ। त्यो जेठी दिदीले त्यो कोनको टपमा रहेको आइसक्रिम खाएको हो। जेठी बहिनीले अथवा जेठी दिदीले त्यो कोनको टपमा रहेको आइसक्रिम खाएको हो। एन्ड द यङ्गर सिस्टर एट द आइसक्रिम इनसाइड द कोन। र कान्छी बहिनी हो अथवा कान्छी बहिनीले जेठी दिदीले माथिको टपको आइसक्रिम खाएको हो, हेमिस्फेरिकल पार्ट अफ आइसक्रिम खाएको हो। र कान्छी बहिनीले के खाएको होइन सरी, यो कोनको इनसाइडको आइसक्रिम खाएको हो, कोनिकल पार्ट अफ आइसक्रिम खाएको हो। कोनिकल पार्ट अफ आइसक्रिम खाएको हो भने हु एट मोर आइसक्रिम अनि राइट विथ रिजन। हु एट मोर आइसक्रिम राइट विथ रिजन। कोले बढी खायो कारण सहित लेख अथवा लेख्नुहोस्। यो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। र अघिको त्यो बी नम्बरको क्वेसन चाहिँ 3 मार्क्सको एप्लिकेसनको क्वेसन थियो र ए नम्बरको क्वेसन 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन थियो है। अब हामीले सी नम्बरमा चाहिँ के गर्छौँ भने कोले बढी आइसक्रिम खायो त्यो निकाल्छौँ है। अनि त्यहाँदेखि इनफ्याक्ट भल्युम अफ हेमिस्फेरिकल पार्ट अफ कोन निकाल्छौँ जुन 261.90476 थियो अघि, त्यो निकाल्छौँ। र भल्युम अफ कोनिकल पार्ट अफ आइसक्रिम निकाल्छौँ जुन 314.142857 कति थियो, त्यो निकाल्छौँ हामीले है। अनि त्यसपछि भनिदिन्छौँ कि इल्डर सिस्टरले बढी खाएको हो किनभने इल्डर सिस्टरले कोनिकल पार्ट अफ भल्युम खाएको हो जुन चाहिँ 314.28571 थियो कति। र यङ्गर सिस्टरले त्यो खाएको हो र इल्डर सिस्टरले कोनिकल हेमिस्फेरिकल पार्ट अफ आइसक्रिम खाएको हो जुन चाहिँ 261.90476 जुन चाहिँ भल्युम कम हो। सो इल्डर सिस्टरले कम खाएको हो। तर क्वेसन त कसले कम खाएको त्यो सोधेको छैन। क्वेसन सोधेको हु एट मोर आइसक्रिम, कसले बढी खाएको हो, त्यो इल्डर सिस्टरले बढी के अरे यस
यङ्गर सिस्टरले बढी खाएको हो किनभने उसले 314 खाएको हो जबकि जेठीले इल्डर सिस्टरले कति खाएको हो भने 261 पोइन्टको भोल्युम खाएको हो है। ल सो सी नम्बरको सोल्युसन गर्छौँ अनि among the two sisters in the party if the elder sister ate the ice cream at the top of the cone so elder sister ate according to question यो क्युएन भनेको क्वेशन बुझ्नु पर्यो एसीसी भनेको अकॉर्डिंग बुझ्नु पर्यो according to question elder sister ate the ice cream at the top of the cone that is she ate hemispherical part of ice cream hemispherical part of ice cream so she ate therefore volume of ice cream eaten by her volume of ice cream eaten by elder sister is equals to therefore volume of ice cream eaten by elder sister is equals to volume of hemispherical part of cone volume of hemispherical part of cone र यो भोल्युम अफ हेमिस्फेरिकल पार्ट अफ कोन कति हो 2/3 पाई आर क्यूब हो अनि यो भनेको 2/3 अनि पाई भनेको 22/7 र आर क्यूब भनेको रेडियस अफ हेमिस्फियर रेडियस अफ कोन बराबर हो र रेडियस अफ कोन हामीले 5 सेन्टिमिटर फाइन्ड आउट गरेको थियौं सो 5 को क्यूब भनेको बेसिकली 5 मल्टिप्लाई 5 है अब यो भ्यालु भनेको 2/3 मल्टिप्लाई 22/7 5 क्यूब भनेको 5 × 5 मैले यो यही तीनवटा 5 मल्टिप्लाईमा लेखे पनि हुन्थ्यो तर मैले 5 क्यूब लेखेर आर को साटो अनि यो गर्दा मैले गरे यसरी अब यो सबै मल्टिप्लाई हामीले गर्यो भने यो भ्यालु कति आउँछ 261.90476 261.90476 सेन्टिमिटर क्यूब यति सेन्टिमिटर क्यूब त्यो जेठी दिदीले खाएको हो हैन अब हामीले भोल्युम अफ आइसक्रिम इटेन बाई यंगर सिस्टर निकाल्छौँ अब क्वेशनहरु त भिडियो पज गरेर नोट गर्दै राखिसक्नु भयो होला अथवा राखिसकेको होला इटेन बाई अब म चाहिँ इटेन बाई यंगर सिस्टर निकाल्नु माथिको हैन बरु यही मेटौँ म यसैले मेटौँ म यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ है ल यो चाहिँ म मेटेर अब के निकाल्छु भने according to question अब younger sister गर्छु म younger sister ate the ice cream at inside the ice cream cone है यो मैले अब मेटे है यो भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनशट गरेर गर्नु पर्यो अब according to question मैले मेटेर यो गरे अब अर्को है according to question अब इल्डर को साटो म younger लेखे इल्डर को साटो म अब younger लेखे younger sister ate the ice cream inside the cone है inside the cone that is she ate conical part of ice cream that is she ate conical part of ice cream that is volume of ice cream eaten by younger sister equals to volume of conical part of cone volume of conical part of हेमिस्फेरिकल पार्ट अफ कोन लेखेको थिएँ मैले हेमिस्फेरिकल पार्ट अफ अघि आइसक्रिम लेख्नु पर्ने है यहाँ अघि मैले कोन लेखेको थिएँ त्यो कोन हैन है यो आइसक्रिम हो कोन हैन आइसक्रिम हो है अघि मैले यहाँ कोन लेखेको थियो इल्डर सिस्टरको बेलामा पार्ट अफ कोन त्यो पार्ट अफ आइसक्रिम लेखौ है अब यो भोल्युम अफ कोनिकल पार्ट अफ आइसक्रिम यो चाहिँ कान्छी बहिनीको लागि भयो भोल्युम अफ कोनिकल पार्ट अफ आइसक्रिम र यो भोल्युम भनेको अब 1/3 पाई आर स्क्वायर इंच यो सबै मेटिहालौँ म हैन 1/3 पाई आर स्क्वायर इंच अब भ्यालुहरु कति छ 1/3
पाई को 22/7, आर स्क्वायर भनेको 5 को स्क्वायर, एच भनेको भर्टिकल हाइट जुन चाहिँ 12 छ, सो यो 12 को स्क्वायर र यो युनिटहरू नलेखौँ, सेन्टिमिटर सेन्टिमिटर, अब लास्टमा एकैचोटि लेखौँ। यो पुरै अब 1/3 मल्टिप्लाई पाई मल्टिप्लाई आर स्क्वायर भनेको 5 × 5, एच भनेको 12। अब यो सबै मल्टिप्लाई गरेर हामीले लेख्यौँ भने यो भ्यालु अघि नै हामीले नोट डाउन गरेको थियो। यो भ्यालु कति हो भने 318.557 होइन त्यो है 567 हो, 314.28567 है, 28567 1428 सेन्टिमिटर क्युब है। यति भोल्युम चाहिँ यङ्गर सिस्टरले खाएको हो, यति भोल्युम चाहिँ यङ्गर सिस्टरले खाएको हो है, यति भोल्युम यङ्गर सिस्टरले खाएको हो। देयरफोर भोल्युम इटेन बाई, देयरफोर भोल्युम अफ आइसक्रिम इटेन बाई, भोल्युम अफ आइसक्रिम इटेन बाई, भोल्युम अफ आइसक्रिम इटेन बाई यङ्गर सिस्टर इक्वल टु कति हुने हो। अब यो डेसिमल पछि पुरै लेख्नु पर्दैन, 3वटा डिजिट लेखे पुग्छ है। सो मैले 314.285 सेन्टिमिटर क्युब लेखौँ। अब यो भोल्युम अफ यङ्गर सिस्टरले यति आइसक्रिम अफ भोल्युम खाएको हो र इल्डर सिस्टरले कति खाएको थियो 261.90476 सेन्टिमिटर क्युब। सो भोल्युम अफ यङ्गर सिस्टरले आइसक्रिम बढी खाएको हो हैन। हो त अब यो मेटिहालौँ है, यसको काम छैन अब हो, यसको काम छैन अब चाहिँ म के लेखिदिन्छु भने यो पछि अब के लेख्छु भने म देयरफोर हो, अथवा यस्तो गरौँ न, सिन्स 314.285 इज ग्रेटर देन 261.9047। सो इसमें सेंटीमीटर क्यूब लगाओ भाई, 261.904 सेंटीमीटर क्यूब है ना। सो अथवा देयरफोर लेखे पनि हुन्छ। सो यङ्गर सिस्टर एट मोर आइसक्रिम, यङ्गर सिस्टर एट मोर आइसक्रिम। ल यसरी गरेर हामीले यो क्वेसन सक्यो, क्वेसन नम्बर 7। अब नेक्स्ट भिडियोमा क्वेसन नम्बर 8 गर्छौँ हामीले है। मैले बोलेको लेक्चरहरू सबै सुन्नु पर्यो, त्यहाँबाट पनि नोट केही बनाउनु पर्यो आफूले लेखेर, र मैले लेख्ने बोर्डमा लेख्ने सबै लेख्नु पर्यो, रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मेमोराइज गर्नु पर्यो, रिभाइज गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो अनि मेमोराइज गर्नु पर्यो है। अनि बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज प्रोग्रेस हुँदैन है। बल्ल मात्रै प्रोग्रेस हुने हो, अदरवाइज प्रोग्रेस हुँदैन है। यसरी हामीले क्वेसन नम्बर 7 सक्यो। अब 8 गर्ने हो नेक्स्ट भिडियोमा। अब रिभाइज गरौँ, प्र्याक्टिस गरौँ, मेमोराइज गरौँ, भिडियोलाई सेयर गरौँ, सब्सक्राइब गरौँ, अरू लाइक गरौँ, कमेन्ट गरौँ, अरूलाई पनि सेयर गर्न, सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न लगाऊ। टिल देन सबैलाई चाहिँ बाई बाई, टेक केयर अफ योर्स है। ल।